दर्शकवृन्द नमस्कार, एपी टॉक टाइम में स्वागत छ। म बेबु श्रेष्ठ। गत फागुन 15 गते ताप्लेजुङ को चुहान डाँडा में एयर डाइनेस्टी को हेलीकप्टर दुर्घटना में पर्यो र उक्त दुर्घटना में परी पर्यटन मंत्री रविन्द्र अधिकारी सहित 7 जना को मृत्यु भएको थियो र ती 7 जना मध्ये रविन्द्र अधिकारी सँगसँगै निकै सशक्त मानिने एकजना पर्यटक व्यवसायी आङ छिरिङ शेर्पाको समेत असामयिक निधन हुन पुग्यो, जसले गर्दाखेरि नेपाली पर्यटन क्षेत्रलाई नै एउटा ठूलो अपूरणीय क्षति पुगेको भन्ने गरिएको छ। तिनी शेर्पाको निधनसँग जोडेर आजको एपी टक टाइम केन्द्रित रहनेछ र यस विषयमा कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसका नेता एवं आङ छिरिङ शेर्पाका निकै नजिकका मित्र रोमी गौसन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ रोमीजी। धन्यवाद। अब यो फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित आङ छिरिङ शेर्पा र अन्य 5 जनाको पनि मृत्यु भयो, असामयिक निधन थियो। त्यो कार्यक्रमको सुरुवातमा चाहिँ मृतक 7 जनाप्रति चाहिँ श्रद्धासुमन व्यक्त गर्दै कार्यक्रम सुरु गरौँ होइन? हजुर। अब सर्वप्रथम त म नेकपाका सृजनशील नेता भन्छु। म उनी पनि मेरा लागि त्यत्तिकै प्रिय थिए। मान्य पर्यटन मन्त्री स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत मेरा भाइ आङ छिरिङ शेर्पा र मन्त्रीजीका अङ्गरक्षक र सिभिल एभिएसनका कर्मचारी र प्रधानमन्त्रीका सल्लाहकार लगायत जो जति पर्नुभयो र पाइलट पनि मेरो भाइ जस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै परिवारप्रति संवेदना व्यक्त गर्दै मैले जाने बुझेका कुराहरू यहाँको जिज्ञासा चाहिँ राख्ने प्रयास गर्छु। जस्तो रोमीजी, अब आङ छिरिङ शेर्पाजीको कुराकानी गर्नुपर्दाखेरि पर्यटन क्षेत्रमा एउटा ठुलो धरोहरको रूपमा मानिने व्यक्ति जसले चाहिँ नेपाली पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि चलाउन सक्ने क्षमता भएको एकजना व्यक्ति, उहाँको निधन भयो। त्यो निधनले गर्दाखेरि नेपालको पर्यटन क्षेत्रमा पुगेको धक्का कस्तो हो भन्ने विषयबाट सुरु गरौँ न। तपाईँ त नजिकको मित्र पनि यस्तो हो, आङ छिरिङ भाइलाई म जसरी चिन्छु चिन्थेँ, सायद सम्भवतः उहाँसँग मेरो आत्मीयता 36-37 सालदेखि सुरु भयो। त्यहाँबाट मैले उहाँलाई नजिकबाट हेर्दा उहाँ एउटा साधारण एउटा ट्रेकिङको गाइडदेखि लिएर मूलत पहिला शेर्पा सोसाइटी उहाँको दिदीको ट्रेकिङ एसोसिएट हुनुहुन्थ्यो, त्यसरी आएर पछि थम्सेरको हुँदै यति एयरलाइन्स हुँदै त्यसपछि तारा एयरलाइन्स, अब त्यसपछि गएर अहिले पछिल्लो दिनमा अन्तर्राष्ट्रिय उडानमा हिमालयन एयरलाइन हुँदै र विभिन्न क्षेत्रमा उहाँको चाहिँ ट्रेकिङ टुर्सहरू यति होलिडेजहरू होटेलहरू र त्यति मात्र नभएर उहाँले फेरि नयाँ क्षेत्रमा पनि प्रवेश गर्दै हुनुहुन्थ्यो र त्यसमा इङ्गेज गर्दै हुनुहुन्थ्यो। मैले बुझेसम्म नेपालमा हाइड्रो विकास पनि एउटा एकदमै नेपालीहरूको लागि चाहिने एउटा व्यापार मात्रै नभइकन नेपालीको लागि जुन एउटा स्क्यारसिटी जब विद्युत आपूर्ति भयो उहाँले त्यहाँ पनि हात हाल्नुभयो। त्यसरी मैले बुझ्दा हतपत एउटा हिमालमा जन्मिएको एउटा छोरो एउटा साधारण पेसाबाट सङ्घर्ष गर्दै यहाँसम्म आउँदा र पर्यटनलाई धेरै नजिकबाट चिनेर बुझेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीहरूलाई आकर्षित गरेर नेपालमा वर्षको हजारौँको सङ्ख्यामा पर्यटन तानेर जुन हामीले जो रिमिटेन्स भन्ने गर्छौँ विदेशी मुद्रा आर्जन गर्ने पर्यटन व्यवसायहरूको प्रमुख स्रोतकर्तामध्ये नेपालले एउटा ठुलो विदेशी मुद्रा भित्र्याउने व्यवसाय गुमायो भन्दा सायद फरक नपर्ला। नेपालले यसको आर्थिक पर्यटन क्षेत्र र आर्थिक क्षेत्रमा उहाँको निधनले र त्यो निधनको परिपूर्ति गर्न धेरै समय लाग्छ र ठुलो क्षति भएको मलाई महसुस भएको छ। जस्तो तपाईँले भन्नुभएको जस्तो सोलुको पाङबोचेमा जन्मिएको एउटा साधारण घर परिवारको शेर्पा होइन, साधारण भन्नाले त्यहाँको त त्यो अवस्थामा त्यहाँका त खाता पिताका छोरा नै हुन्, तर हाम्रो पहाड र हिमाली जिल्लामा खाता पिताको छोरा भनेको कति नै हुन्छ र अब 50-60 रोपनी जग्गा आलु फल्ने फापर फल्ने 2-4 लाख रुपियाँ नगद निकालेर गाउँमा सहयोग गर्न सक्यो भने साउ भनिन्छ। त्यस कारण चाहिँ मैले नेपालको कन्टेक्स्टमा गर्दा उनलाई मैले धेरै नजिकबाट
हेर्ने कोसिस गरे, चिने, संगत गरे। यद्यपि उहाँको र मेरो बिचमा कुनै व्यापारिक सम्बन्ध रहेन, तर आत्मीय सम्बन्ध सायद एउटै खुनको दाजुभाइ भन्दा पनि बढी भयो जस्तो मलाई लाग्छ। र त्यसैले म मर्माहित भएर म जुमसुम जाँदै थिएँ र म मेरो घर मुस्ताङमा लेतेमा थिएँ। हिउँपात ठुलो थियो। यो खबर सुन्ने बित्तिकै रविन्द्र अधिकारी पनि मेरा प्रिय नेता हुनुहुन्थ्यो र म यसरी काठमाडौँ आएँ। र मलाई लाग्छ उहाँले यो पर्यटन यात्रा र बाहिरबाट हेर्दा मान्छेले यति एयरलाइन्स, तारा एयरलाइन्स, हिमालयन एयरलाइन्स, यति होलिडेज, अब गोकर्ण रिसोर्ट भनेर चिन्ला, तर त्यहाँसम्म पुग्नलाई आङछिरिङ भाइले मलाई जुन गुनासो, जुन अनुभव र सुनाउनु थियो, यो चान्चु नै चाहिँ थिएन। यो विषयमा म आउन खोज्दै नै थिएँ। जस्तो तपाईँको आत्मीयताको कारणले गर्दाखेरि उहाँको यात्रा, पर्यटन व्यवसायको यात्राको थालनी र चितासम्म पुग्दाको अवस्थालाई एकपल्ट आज कोट्याउने प्रयास गर्नको लागि नै यो बसाइमा हामी छौँ। हामी आज जस्तो तपाईँ नजिकबाट दाई पनि उहाँको, मित्र पनि, यद्यपि व्यवसायिक सम्बन्ध त थिएन। अलिकति आजको यो बसाइलाई चाहिँ हामी उहाँप्रतिको श्रद्धा सुमन त छँदैछ, सँगसँगै अहिलेको युवा पिँढीले के सिक्न सक्छन्, एउटा उद्यमी बन्न चाहने व्यक्तिले के गर्नुपर्छ, किन आङछिरिङ शेर्पा एउटा उदाहरण हुनसक्छ भन्ने विषयलाई पनि थोरै उजागर पारौँ। होइन, उहाँको यात्रा कहाँबाट सुरु भयो र अहिले यो अर्बौँपतिसम्म आइसक्दाखेरि उहाँको यात्रालाई सरसर्ती उहाँको टाइमलाइन बताइदिनुहोस् न, के गर्नुभयो? मलाई लाग्छ उहाँलाई पहिला मैले उहाँको र मेरो परिचय शेर्पा सोसाइटीमा भएको हो। मलाई साल 37-38 सालतिर हुनुपर्छ। त्यतिखेर शेर्पा सोसाइटीमा उहाँको दिदीलाई भाइको नाताले हाम्रो लाखपत सोनाम शेर्पा जो अहिले हुनुहुन्छ, उहाँको दाई, माइलो दाई, उहाँहरूले सहयोग गर्दै हुनुहुन्थ्यो र उहाँ ट्रेकिङ पनि, टुरिङ अपरेटर पनि गर्ने। र त्यतिखेर म एउटा परोक्ष रूपमा एउटा अभिभावकीय भूमिकामा थिएँ र एउटा पारिवारिक सम्बन्ध त्यहाँ भयो मेरो। र म केही समय उहाँको दिदीको घरमा पनि बसेँ। त्यसरी आउँदाखेरि हमेसा आङछिरिङले त्यतिखेर पनि केही न केही गर्न खोज्ने, केही न केही गर्न खोज्ने। अनि मलाई गौचन दाई भन्नुहुन्थ्यो, गौचन दाई म यो गर्दैछु, ऊ गर्न मन लाग्छ, तपाईँले सहयोग गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। र केही कुरामा त्यतिखेर एउटा अभिभावकले सुरुका दिनमा जे सहयोग गर्नुपर्न पर्थ्यो र जे सहयोग गर्न सक्थेँ मैले गरेँ। र त्यसपछि म अमेरिकन प्रोजेक्टको एउटा काम लिएर मुस्ताङ गएँ र मेरो उहाँहरूसँग यो सामी भनौँ न यो सम्बन्ध अलिकति टाढा भयो। त्यसपछि म मेरो विवाह भएर फर्केर आएपछि फेरि काठमाडौँमा मेरो राजनीतिक जीवन यात्रा सुरु भयो र त्यो दिनदेखि मैले उहाँसँग कन्स्ट्यान्ट इन टच, हामीहरू सर भन्नाले आफ्ना अनुभवहरू साटासाट गर्थ्यौँ। त्यसरी हेर्दा त्यतिखेरको व्यापार क्षेत्रमा नेपालका मारवाडीहरू धेरै अगाडि थिए। त्यसपछि गएर नेवार जातिहरू यहाँका आधिपत्य व्यापारी वर्गमा गणिन्थे र त्यसपछि भन्यो भने मेरी जात थकालीहरू व्यापारमा गणिन्थे। शेर्पा जातिहरूको नाम विश्वप्रख्यात हिमाल चढ्ने साहसिक रूपमा बुझिन्थ्यो। तर आङछिरिङमा जहिलेसुकै एउटा नयाँ नयाँ कुराको खोजी गर्ने त्यतिखेर पनि मैले देख्थेँ। र मैले उहाँको दिदी आङदालीजीलाई एक दिन भने, हेर्नुहोस् है तपाईँको यो भाइ कि यसले छलाङ्गै मारेर जान्छ, कि यो चाहिँ एकदमै चाहिँ जोगी जस्तो भएर सडकमा सुत्छ है भनेर मैले हाँसेर भन्थेँ। भाग्यवश उहाँले छलाङ मार्नुभयो र उनमा यहाँसम्म आउनुको एउटै मात्रै कारण उनको साहस, उनको मेहनत र सबैलाई मिलाउन सक्ने उनको कला। र नेपाल जस्तो यो ब्युरोक्रेटिक झन्झटहरू भएको ठाउँमा, अर्को शब्दमा भन्यो भने म पनि राजनीति क्षेत्रमा छु, राजनीति क्षेत्र साह्रै गनाएको अवस्था, यद्यपि उनले पञ्चायत पनि बिहोरे, अब बौद्धले प्रजातन्त्र पनि बिहोरे, गणतन्त्रसम्म आइसक्दा पनि आर्थिक शुद्धिकरण र यो जुन हाम्रो राजनीतिक शुद्धिकरण हुनुपर्ने हो त्यो नभएको अवस्थामा यहाँसम्म एउटा साधारण हिमालको छोरो आउनु भनेको त चान्चुने कुरो होइन। अहिलेका हाम्रा नयाँ युवा पिँढीहरूले आफूमा धैर्यता, आफूमा के गर्छु भन्ने कुराको स्पष्टता र प्रतिबद्धता र मेहनत र कठोर परिश्रम गर्यो भने आज लाखौँ हजारौँ तिमी म जस्ता हजारौँ आङछिरिङ जन्मन सक्छौ, तिमी हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने गरिबका छोराहरू भनेर उहाँले राम्रो सन्देश दिएर गएको हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो रोमीजी तपाईँकै भाषालाई सापट लिने हो भने नेपालको ब्युरोक्रेटिक सिस्टम, त्यसपछि यो राजनीतिक अस्थिरता भनौँ होइन, अलिकति अझै सम्हालिएर त्यो शब्दलाई यहाँ उच्चारण गर्नुपर्दाखेरि त्यो कुरा सबैलाई छिचोल्दै एउटा शेर्पाको छोरो यहाँ आइपुग्नु त चान्चुने कुरा त होइन।
तर अब अहिलेको फ्रेममा हेर्ने हो भने त तिनै चान्चु नदेखिएको शेर्पाको छोरीले त नेपालको ब्युरोक्रेट्स र नेपालको राजनीतिक तरङ्गलाई नै एक हिसाबले समथर पार्न सक्ने हैसियत पनि बनाए भन्दाखेरि गलत हुन्छु म अथवा सही हुन्छु? त्यतिसम्मको आफूलाई दरिलो हिसाबले प्रस्तुत गरे, यस्तो हो। उनलाई वास्तवमा राजनीतिमा त्यति रुचि थिएन मैले बुझ्दा। राजनीतिक नेताहरूसँग, राजनीतिक पार्टीका सङ्गठनहरूसँग सङ्गत गराउनु उनलाई बाध्यता गरायो नेपालको एउटा सिस्टमले। मेरो कुरा हुन्थ्यो उनीसँग, तिमी यति प्रचलित छौ, कहिलेकाहीँ हामी डाइलग मारामार पनि गर्थ्यौँ, उसले दायित्व मन्त्री यहाँ त्यहाँ भनेर घोषपेच पनि हुन्थ्यो। मैले तिमी चुनाव लड्न तिमी त सजिलै जित्छौ भनेर भन्दाखेरि उनले के भन्थ्यो भने, म राजनीति गर्ने नेपालका नेपालको लागि स्थिरता होस्, मेरो कमाएको पैसा यहीँ नै रहोस्, र चाहिँ उनले एक दिन चाहिँ मलाई आँसु नै चुने गरी भने, यो सन्दर्भ आज म जोड्न चाहेँ र सायद त्यही शब्दले म आज काठमाडौँसम्म उनको अन्तिम दर्शन गर्न आएँ। हिजो मैले उनको पार्थिव शरीरलाई दर्शन गर्ने सौभाग्य पनि प्राप्त भयो। उनले मलाई एक दिन के भने भने, मलाई 62-63 आन्दोलनपछिको कुरा हो जस्तो लाग्छ, दाई दाई जब मेरो भाउजू पासाङ लामु शेर्पाको दुःखद निधन भयो, हाम्रो थम्सेरको ट्रेकिङ त्यतिखेर हामी आउँदा 35-30 करोडको हामीसँग मौजात रकम थियो। म त्यतिखेर अमेरिका गएको भए के हुन्थ्यो होला दाई? म त्यतिखेर के अरे जर्मन पसेको भए के हुन्थ्यो होला? मलाई कति इज्जत गर्थ्यो होला? म यहाँ यो नेपालमा म एउटा आलु पकाएर आलुको रोटी खाएर आएको छोरोले केही गर्छु? यो हिमालमा बस्ने दाजुभाइलाई म जसरी नाङ्गै ट्रेकिङमा अर्काको भारी बोकेर सरदार बनेर हिँडे त्यसमा मात्र सीमित राख्दैन भन्दाखेरि मैले अनेक कन पीडाहरू सहनुपर्छ दाई, म कहाँ जाउँ जस्तो लाग्छ कहिलेकाहीँ। मेरो उनले भनेको शब्द जस्ताकै त्यस्तो म आज भनिदिन्छु, दाई नेपालमा व्यापार धन्दा र कुनै काम गर्नलाई ठुल्ठुलो ओहदामा सचिव मन्त्री यस्तै ठुल्ठुला संवैधानिक अङ्गहरूमा आफ्ना नातादार हुनु पर्दो रहेछ। म त हिमालको शेर्पाको छोरो, मेरो काका छैन, मामा छैन, दाई छैन, कुनै नाताले कहीँ भेट्दैन। मैले यति मेहनत गर्नुपर्छ कि एउटा शेर्पाको छोरोले यो गर्न लायो, यसलाई हिम्मत दिनुपर्छ भन्नुको सट्टा कहिले यो कहाँबाट ल्याइस्, यो किन गर्न खोजिस् भनेर अस्त व्यस्त पार्ने किसिमका मानसिक टर्चरहरू दिन्छ। कहिलेकाहीँ रुन मन लाग्छ, तर शेर्पाको छोरो हो दाई, तपाईँको भाइ हो, हिम्मत हार्दैन, मेरो यात्रा लामो छ भन्यो। त्यो दिनमा मैले उनलाई के भने भने, छिरिङ भाइ तिमीले सही काम गरेर हिँडेका छौ भने तिमीलाई केही समस्या पऱ्यो भने म कहाँ आऊ, कुनै जुनसुकै पार्टीको सरकार होस्, मेरै पार्टीको सरकार हुनुपर्छ भन्ने छैन। एउटा दाईको हिसाबले, एउटा जिम्मेवार एउटा चाहिँ राजनीतिक दलको कार्यकर्ताको नाताले, र एउटा राष्ट्रवादी के अरे चाहिँ सोच भएको एउटा उद्यमी र पर्यटन व्यवसायीलाई मैले के गर्नुपर्छ म गर्छु, र त्यस्तो अवस्था पऱ्यो भने म राजीनामा दिएर पनि सरकारलाई प्रेसर ढाल्न सक्छु, हिम्मत नहार भने। त्यही शब्दले झन् उहाँ र मेरो बिचमा साम्यता बढाए, अनि त्यसपछि हुरुक्कै भएर लागि परे होइन? होइन, सम्बन्ध हाम्रो कस्तो थियो भनेर भन्दाखेरि, त्यो बचपन कालमा गर्दा मैले अघि नै निवेदन गरेँ, हाम्रो एउटा खुनको नभए पनि उनको उनी आङछिरिङ मात्रै होइन, उनको सारा परिवारले मलाई ज्यादै नै आदर गरेर हेर्छन्। उनको दिदीतिरका सन्तानहरूले मलाई अङ्कल भन्छन्, काका भन्छन्, ज्यादै श्रद्धाभाव गर्छ, र हामी कुनै लेनदेन गर्दैनौँ, तर हामीलाई यस्तो अन्डरस्ट्यान्डिङ हुन्छ उहाँहरूले मलाई राजनीति सफल भइदिए हुन्थ्यो भनेर के अरे कामना गर्छन् भने, म उहाँहरू जस्तो अरू शेर्पा पनि भइदिए हुन्थ्यो, अरू थकाली पनि भइदिए हुन्थ्यो, अरू पहाडीहरू पनि भइदिए हुन्थ्यो। र उनले बारम्बार मलाई भन्ने कुरा गरेको, जस्तो किन हाइड्रो पछिल्लो दिनमा उनी हाइड्रोमा गए, मैले तिमी पर्यटन व्यवसायमा यत्रो गरिरहेका छौ, तिमी के अरे एयरक्राफ्टहरू थप, तिमी इन्टरनेसनल नेटवर्कमा जाऊ भन्दा, दाई वर्षको सोलर के अरे सोलर ब्याट्रीमा मात्रै नेपालको 25-30 अरब जाँदो रहेछ, यदि मैले पर्यटनबाट कमाएको पैसा हाइड्रोमा लगानी गरिदिएँ भने नेपालबाट बाहिरिने पैसा त्यो रोकिन्छ, त्यो रोकियो भने पनि आखिर नेपालीले फाइदा गर्छ, म फाइदाकै लागि हिँडिरहेछ भन्ने कुरो दाइ तपाईँले त्यसरी नबुझ्नुहोस्। मैले हिजोको दिनहरूमा जुन अनुभवहरू, जुन एउटा खाली खुट्टा हिँडेको भोकै भोकै पनि हिँडेर चाहिँ मैले के अरे चौरी चराको दिनहरू याद हुँदा, हाम्रा दाजुभाइ यस्तो नहुन्, अध्ययारोमा नबस्नु, पछिल्ला दिनमा उनी 2-3 हाइड्रोमा चाहिँ धेरै इङ्गेजमेन्ट थियो जस्तो मलाई लाग्छ। अब तपाईँले यत्रो कुरा बताइरहँदा
जस्तो दाई यहाँको सिस्टमले गिजोल छ, हाम्रो व्यवसाय गर्न धेरै गाह्रो हुन्छ, त्यही भएर पनि आफन्त नातागोता चाहिँदो रहेछ यहाँ काम गर्नको लागि, होइन भने अप्ठ्यारो पर्दो रहेछ भनेर जुन जस्ताको तस्तै म बोल्छु भनेर जुन बोल्नुभयो नि, त्यही जस्ताको तस्तै भाषाले गर्दाखेरि उहाँ राजनीतिसँग राजनीति नगरे पनि राजनीति चलाउन सक्ने हैसियतमा पुग्नुभयो भनेर भने म सही हुन्छु अथवा गलत हुन्छु? चलाउन सक्ने भनेर नभन्नु त्यो अन्याय हुन्छ। उनलाई मैले एक दिन सोधेँ, तिमी त के हो एकदम प्रचण्डको नजिक देख्छु, केपी ओलीजीको नजिक देख्छु, गिरिजाप्रसाद कोइरालाको नजिक देख्छु, मैले पनि तपाईँ जस्तै ठट्टा गर्थेँ, तिमी त सत्तै पल्टाइदिन्छ क्या हो भन्दाखेरि उनले मलाई मर्म छुने गरेर के भने, म त्यो शब्द भनिदिउँ, दाई केपी ओली कमरेड जस्ता, प्रचण्ड जस्ता कमरेड जस्ता, गिरिजाप्रसाद कोइराला जस्ता काम, म जस्ता आङछिरिङहरू लाइन लगाउने चाहिँ लाइनमा बसेका हजारौँ हुन्छन्, तपाईँहरू गलत कुरा गर्दै हुनुहुन्छ, उहाँहरूलाई आङछिरिङ शेर्पा चाहिँदैन, आङछिरिङ शेर्पालाई उहाँहरू चाहिन्छ भनेर भन्नु, म आज उहाँहरूसँग राम्रो सम्बन्ध राख्न सकेन भने मेरा उहाँले यही शब्द कुरा गर्नुभयो, म एयरलाइन्स बन्द गरौँ जस्तो लाग्छ, तर 900 जना मेरा एयरलाइन्सका परिवार के हुन्छ भन्ने कुराले मलाई सधैँ धक्राउँछ। दाइ मलाई भएका कारोबारका प्रेसरहरू, मेरा सायद उहाँले विभिन्न लोनहरू लिनुभएको होला, उहाँले घुमाउरो पाराले भन्नुभयो, दाइ त्यो कुरा तपाईँलाई भन्यो भने तपाईँको हार्ट एट्याक हुन्छ, उहाँहरूलाई म चाहिँदैन, मलाई उहाँहरू चाहिन्छ भनेर बडो सटीक भाषामा भन्नुहुन्थ्यो। र मैले अहिले पनि फेरि अघि पनि निवेदन गरेँ, एउटा शेर्पाको छोरो, म कति ठाडो बोल्छु तपाईँलाई पनि अनुभव छ नि, त्यस्तो ठाडो बोल्ने समुदायबाट आएर एउटा यस्तो समाजमा काठमाडौँमा भिजेर ज्यादै कुटनीतिक तरिकाले त्यो आर्टफुली समयलाई समायोजन गरेर मिलेर लैजान सकेर आफ्नो यात्रामा कुनै बाधा अडचनहरू पर्छ भने सबैको सहयोग लिएर एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि सबैलाई समायोजन र त्यो सहयोग लिएर अगाडि बढ्न सक्छ भने त अब तपाईँ कल्पना गर्नुहोस् त्यो हिमालको छोरोको कति खुबी रहेछ। त्यसैले आज म नतमस्तक भएर उनलाई श्रद्धाञ्जली दिन आएको। त्यो खुबी छ र त एउटा व्यक्तिको विषयमा हामी आधी घन्टा खर्चदैछौँ यहाँ बसेर, यो पनि चान्चु नै होइन। नेपाल एपी1 जस्तो जो तपाईँहरू अहिले एसडीमा पनि प्रवेश गर्नुभएको छ र देशभित्र र देश बाहिर करोडौँ जनसङ्ख्याले एसडीमा प्रवेश गरेको त हामी नेपालको पहिलो प्रवेश अरू गरे, र यो पनि एपी1ले उहाँलाई ठुलो श्रद्धाञ्जली र संवेदना व्यक्त गरेको कार्यक्रम हो। र मलाई लाग्छ तपाईँ जस्तो यो च्यानलले यो कार्यक्रम राख्नु आफैमा पनि उहाँको कठोर परिश्रम, प्रतिबद्धता, लगनशीलता र उहाँको मिलनसार र तपाईँहरूकै कम्युनिटीसँग पनि उहाँले कस्तो सम्बन्ध राखेको रहेछ भन्ने कुरो जुन मैले आज सुन्न पाउँदा देख्न पाउँदा, एउटा मैले अहिले पनि दोहोऱ्याएँ, यो 40 वर्ष झन्डै 40 वर्ष एउटै अनर्बत सम्बन्धमा रहेर बस्ने मेरा भाइ गुमाउनु पर्दा पनि तपाईँले दिनुभएको सम्मानले मलाई पनि गौरव बनाएको छ। जस्तो अब रोमीजी हामी लगलो अन्तिम अन्तिमतिरै छौँ, आङछिरिङ शेर्पाको निधनले नि एउटा पर्यटन व्यवसायी मात्र गुमायो कि एउटा त्यस्तो व्यक्ति गुमायो जसले नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रलाई एउटा गाँठोमा बाँध्न सक्थ्यो त्यो व्यक्तिलाई गुमायौँ, कसरी परिभाषित गर्ने उहाँलाई, अथवा यी दुई छुट्टा छुट्टै पाटोलाई छुट्टा छुट्टै ढङ्गले परिभाषित गर्न चाहनुहुन्छ तपाईँ? यस्तो नेपालको कन्टेक्स्टमा हेर्दा वर्षेनी अरबौँ रुपियाँ भित्राउने मैले अघि पनि निवेदन गरेँ, यद्यपि उनी एउटा उद्यमी थिए, उनको व्यवसायलाई उत्सर्गमा पुर्याउन चाहन्थे, तर उनले उपलब्ध गराएका प्रत्यक्ष अप्रत्यक्ष लाखौँ रोजगारहरू एउटा राष्ट्र सेवाको लागि ठुलो योगदान हो। र यहाँ निवेदन गरौँ, सबै व्यापारी उद्यमी साथीहरू नेपालप्रति माया गर्ने हुँदाहुँदै पनि मैले एउटा जोड दिएर भन्नुपर्ने विषय के हो जस्तो लाग्छ भने, मसँग भएको वार्ताहरूमा उनी यो देशमै मर्न चाहन्थे, उनले यो देशमै लगानी गर्न चाहन्थे, र उनको नेपालीको सम्मानमा आउने कसैले कुनै कुरा व्यक्त गरिदिए भने उनलाई यस्तो रिस उठ्थ्यो, मसँग पनि व्यक्त गर्थ्यो, उनलाई नेपाल र नेपाली भन्ने शब्दमा व्यापारी नाताले होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले कुनै कुराले नेपालको सार्वभौम सम्मानमा कसैले के बोलिदिए भने उनले कुट्लाई जस्तो गर्थे। मैले देखेको उनको व्यापारभित्रको राष्ट्रप्रेम, व्यापारभित्रको देशप्रेम, व्यापारभित्रको आफ्नो पीडालाई चाहिँ अरू आफ्ना सन्ततिले नपाओस् भने पीडा प्रेमले नै मलाई नतमस्तक बनाएको हो। जहाँसम्म अन्तर्राष्ट्रिय क्षेत्रको कुराहरू आउँदाखेरि
टुरिज्म मैले पनि मेरा विगतका 30 वर्षभन्दा अगाडि म पनि टुरिज्ममा एउटा मेरो बाबाले एउटा उत्थान गर्नुभएको कालोपानी गेस्ट हाउस अहिले पनि यद्यपि छँदैछ मैले हेर्दिन टुरिज्म यस्तो उद्योग हो जो प्रत्यक्ष रूपमा केही देख्दैन परोक्ष रूपमा त्यसले एउटा आर्थिक क्रान्ति मात्रै होइन सामाजिक क्रान्ति मात्र सचेतनाको क्रान्ति मात्रै होइन विश्व भाइचाराको एउटा सम्बन्ध त्यसले चाहिँ जोड्छ जसरी अहिले उहाँले हिमालयन एयरलाइन्स खोल्नुभयो त्यो सायद चिनको पार्टनरसिपमा छ जस्तो लाग्छ उहाँको पर्यटन व्यवसायहरू मूलत पश्चिमी मुलुकसँग बढी केन्द्रित छ त्यसकारण के भन्दाखेरि यो यस्तो किसिमको पेसामा उहाँ हुनुहुन्थ्यो यो पर्यटन र आर्थिक कूटनीति हुँदै अन्तगत त नेपालको राजनीतिको राजनीतिक कूटनीतिसँग सम्बन्धित भएर नेपालप्रति विश्व अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँथ्यो त्यसैले झट्ट हेर्दा मैले कहिलेकाहीँ दुःख लाग्छ म पनि दुईपल्ट मन्त्री भएँ तिनपल्ट सांसद भएँ एउटा कुरा मानसिकता चाहिँ के देख्छ भने हाम्रो ब्युरोक्रेट्स र टप लेभलमा अथवा हामी व्यापारी हामी राजनीति गर्ने भने यी व्यापारी हुन् यिनीहरू कमिसनखोर हुन् यिनीहरू पैसा कमाउनको लागि हुन् भन्ने अलिकति जुन हेपा भावना म देख्छु त्यो नै गलत थियो र म जुन देशमा एउटा व्यापारीले सम्मान पाउँदैन डुइङ बिजनेस इजिङ हुँदैन त्यो फर्मेटमा हामी जान सक्दैनौँ अहिलेको वर्तमान सरकारले जतिसुकै समृद्धिको कुरा गरे पनि हामी नेपाली काङ्ग्रेसले जतिसुकै उदार अर्थनीतिको कुरा गरे पनि त्यसलाई परिपूर्ति गर्ने टुल्स भनेको व्यापारी र उद्यमी नै हुन् र हामीमा पनि कमी कमजोरी रह्यो नेपालका के अरे उद्योगी व्यापारी व्यवसायहरूलाई सम्मान गर्नुको सट्टा अलिकति उनीहरूले कमाइहाल्यो भने सायद लाग्ला कुनै कुनै पार्टी त चन्दा नदीको झोकमा पनि रियाक्ट गरिदिएला होइन त्यो टेन्डेन्सीको हाम्रो सोसाइटी छ त्यसैले के भन्दाखेरि त्यसमा अलिकति नेपालका जेन्युन व्यापारी र जेन्युन उद्योगीहरू अलिकति आफूलाई सम्मान नभएको महसुस गर्नु हतोत्साही हुनु स्वाभाविक हो तर ती कुराले आङछिरिङलाई कहिले पनि छोएन अहिले तपाईँकै कुरा गर्दा गर्दा हामीले एउटा कुरा जोडिदिइहालौँ न कतिपय कुरामा मान्छे मिडियासँग हाम्रै डेमोक्राट भन्ने पार्टीका साथीहरूले पनि कन्फर्टेसन गरेको देख्थे कति शुद्धता ल्याउनु तपाईँहरूको कोड अफ कन्डक्ट आफैले तोक्ने हो इथिक्स आफै तोक्ने हो आज मेरै पार्टीका नेताहरू अधिनायकवादतिर गयो अधिनायकवादतिर भने चिच्याउँछन् अधिनायकवादतिर किन जान्छ सरकार होस् म होस् जो होस् यदि देशमा प्रेस स्वतन्त्रताको कमजोर हुन्छ प्रेसलाई र जनतालाई सुसूचित हुने सूचनाबाट कमजोर बनाइन्छ भने अधिनायकवाद त निर्वाचित भएर आएको लिडरले पनि गर्न सक्छ काङ्ग्रेसले पनि गर्न सक्छ नेकपा पनि गर्न सक्छ त्यसैले आज हामीले उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्दा गर्दै एउटा सच्चा देशभक्त कठोर परिश्रम गर्ने एउटा क्षेत्रमा मात्रै झट्ट बाहिरबाट हेर्दा पर्यटन व्यवसाय देखिए पनि उहाँले आधुनिक प्रविधिको विकास पनि नेपालमा प्रवेश गराउने यात्रामा हुँदै हुनुहुन्थ्यो उहाँ नेपालमा जब 18 घन्टा लोड सेडिङ हुन सुरु गर्नुभयो मलाई लाग्छ उहाँले पर्यटनबाट कमाएका पुँजीहरू म आफै स्वयंले इन्टरनेसनल एक्सटेन्सन गर्ने होइन भाइ भन्दा होइन दाइ अहिले नेपाल अँध्यारोमा भयो मेरो पुँजी हाइड्रोमा गयो भने कम्तीमा पनि 30% नेपाली उज्यालो भयो भने म मर्दा मलाई आनन्द हुन्छ भनेर भन्थ्यो र उसले मलाई ठट्टा गरेर एक दिन के भनेको थियो भने दाइ तपाईँले चुनाव हार्नुभयो तपाईँले राजनीति हार्नु भएको छैन तपाईँको भाइलाई धेरै प्रेसर छ यो नेपालको यही गुनासोहरू गर्दै हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने मेरो हिम्मत हारेको छैन तपाईँको हिम्मत नहार्नुहोस् र उहाँले एउटा शब्द मलाई के भन्थ्यो मैले केपी ओलीजीको विषयमा कुरा गर्दा मलाई म त्यो संस्कृतिको न त्यो स्कुल अफ थटको नभएर मैले रियल कुरा गर्न मलाई जस्तो रविन्द्र के अरे स्वर्गीय मन्त्री मैले ज्यादै नै रुचाउने मलाई पचेको अथवा मेरो मैले मलाई रुचेको नेताभित्र पर्नुहुन्थ्यो उहाँले चाहिँ केपी ओली शर्माजीलाई चाहिँ मेरो अभिभावक हो भन्नुहुन्थ्यो दाइ केपी ओली दाइ म एमाले पनि होइन माओवादी पनि होइन काङ्ग्रेस पनि होइन म डेमोक्रेट हुँ जसले राम्रो गर्छ त्यसलाई म सहयोग गर्छु र मैले हामीले कहिलेकाहीँ ठट्टा मार्ने क्रममा त्यो घर तिमीले एमालेलाई दिएको हो भन्दाखेरि एमालेलाई दिएको होइन एमालेको पार्टी अफिस भूकम्प गएपछि एउटा जिम्मेवार नेपालको पार्टीलाई के अरे चाहिँ मेरो अफिस सानो घर उपलब्ध गराउँदाखेरि त्यो पार्टी बच्छ र
त्यो पार्टीले नेपालमा राम्रो गर्छ भने त्यो मेरो लागि सौभाग्य हुन्छ, नेपाली काङ्ग्रेसलाई पनि त्यस्तो विपद पऱ्यो भने म उपलब्ध गर्न तयार छु दाई, म कुनै पार्टीको कार्यकर्ता होइन तर मेरा राम्रा मैले आदर गर्ने नेताहरूमध्येमा गिरिजप्रसाद कोइराला, सुशील कोइराला र केपी ओली र प्रचण्ड पनि नराम्रो होइन भनेर उहाँले भन्नुहुन्थ्यो र राजा र विगतका राजालाई पनि त्यत्तिकै सम्मान गरेर बोल्नुहुन्थ्यो। अनि मैले म राजनीतिक कर्मीको हिसाबले कहिलेकाहीँ बुझ्दैछन् यसले के कुरा गर्छ सबैलाई राम्रो भन्छ भन्दाखेरि सबैलाई उसले राम्रो देख्यो त्यसैले आज ऊ सबैको राम्रो भएको अथवा राम्रो देखिन बाध्य बने होइन त्यसरी न बाध्य त बाध्य बनाइयो पनि होइन न उसले अनुभवहरू सँगल्दै जानुभयो उहाँले जाँदा जाँदै उहाँले के पहिला पहिला उहाँ पनि अलि म जस्तो फ्याट फ्याट बोल्ने मान्छे हो मैले तिमी धेरै बोल्छौ तिमी के अरे शत्रु कमाउँछौ भन्दा दाई मेरो आत्मा राम्रो छ कहिलेकाहीँ म बढी प्याट्टे प्याट्टे भनेर शत्रु पनि नकमाएको होइन म परिमार्जित गरेका छु म कसैलाई पनि राम्रो देख्दिनँ मेरै क्षेत्रका प्रतिस्पर्धीहरू एयरलाइन्समा उहाँले यतिसम्म भन्नुभयो मेरै एयरलाइन्स चलाएर प्रतिस्पर्धी भएर कसैलाई फाइनेन्सियल क्र्यास हुन लाग्यो र कसैले मद्दत माग्यो भने म उनलाई पनि सपोर्ट गर्छु। आजको मेरो यात्रा भनेको सबैलाई मद्दत गरेर जाने यात्रा हो र यो नेपाललाई सुन्दर बनाउने यात्रा हो दाई, म कसैलाई डाहा गरेर गर्ने यात्रा होइन भने तपाईँले बाध्यभन्दा पहिला उनले सेयर त्यसरी गरे पहिला प्रारम्भिक दिनमा पछिल्लो दिनमा उनी राम्रा भए राम्रा हुने कोसिस गरे अझै राम्रा हुने दिनहरूको प्रक्रियामा थिए त्यसैले आज हेर्नुहोस् म हिजो जाँदा पनि सबैको भावहरू विवरोल देख्थेँ यही नै सम्पत्ति हो ठुलो सम्पत्ति। पर्यटन मार्फत उनले जे सपना देखेको थिए त्यो यात्राको उनको भौतिक रूपमा पूर्ण विराम लागेको भए पनि त्यो यात्रामा त अल्पविराम मात्रै होला होइन? होइन म यसरी नै भन्छु लाइमलाइटमा नदेखे पनि म हिजो यसो भेटेँ छोटोमा हामी एकदम छोटोमा म तपाईँलाई भनिदिन्छु उनको परिवार यस्तो परिवार छ जस्तो उनको माइलो दाई लाखपत सोनाम शेर्पा उहाँलाई पनि म एकदम नजिकबाट चिन्छु हामी एउटै परिवार जस्तो भयौँ जस्तो पासाङ लामु बहिनी बित्नुभयो होइन लाखपत सोनाम शेर्पा भाइ मैले हिजो पनि भने भाइ तपाईँको काँधमा धेरै जिम्मेवारी आयो उनले उनका भएका यी इन्टरप्राइजेसहरू बिजनेस इन्स्टिट्युसनहरू यति एयरलाइन्समा तारा भन्नुहोस् होइन हिमालयन भन्नुहोस् अब गोकर्ण रेसोर्ट भन्नुहोस् कसारा भन्नुहोस् होइन उहाँको अब यता धम्पुसतिर पनि छ मुस्ताङमा यो कुरा मैले जोड्न विषय है मैले जोडिदिएँ तब 10 सेकेन्ड लिएँ उहाँले एक दिन मलाई के भन्नुभयो भने दाई बाहिरबाट मैले लुक्लातिर धेरै गरेँ तर तपाईँको मुस्ताङमा अलिकति सुन्ने त रह्यो तपाईँ राजनीतितिर जानुभयो मलाई पैसा कमाउनु छैन मैले $200-300 लिने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त टुर अपरेटर्सहरूबाट त्यस्तो मुस्ताङमा लैजान्छु त्यो गऱ्यो भनेपछि त्यो नातामा अरू पर्यटन तान्नियो भने त्यहाँको अरू पर्यटन व्यवसायहरू अरू होटलहरू राम्रो चल्छन् त्यहाँका लोकलहरूसँग कुरा गरिदिनुहोस् फेरि ठुल्ठुला मान्छेहरू आए हाम्रो व्यापार खोज्दैलाई भन्लान् मुस्ताङ अलिकति पछाडि पऱ्यो भनेर भन्नुपछि मैले त्यहाँ मैले सम्पर्क गरेँ जोमसोङको त्यो जुन 5-स्टार होटल जोमसोम रिसोर्ट चाहिँ पहिला आरपी प्रधानजीले चलाउनु भएको थियो उहाँले लिने बित्तिकै भूकम्पमा तहस नहस भएपछि रेनोभेसन भएर सायद अहिले अपरेसनमा आयो होला र अप्पर मुस्ताङमा उसले 4-5 ठाउँमा चाहिँ जग्गा लिएर मुस्ताङको जनताको काँचुली फेर्ने हिसाबले त्यहाँको व्यापार नखोज्ने तर त्यहाँ पर्यटन लैजाने हिसाबले त्यहाँका अमेरिकनहरू युरोपियनहरू ठुला टुर अपरेटर लिएर गएको पनि मलाई सम्झना छ त्यसैले त्यसको लागि पनि मुस्ताङको जिल्लावासीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ आफ्नो व्यापार र आफ्नो क्षेत्र मात्र होइन ताराइहर अब अहिले जोड दिएँ सिजनमा कमाउँछन् बेसिजनमा घाटा पर्छ तर एउटा एयरलाइन्स तारा एयरलाइन्सको एउटा एयरक्राफ्ट लगाएर नेपाल सरकारको हाम्रो नेपाल एयरलाइन्सले राख्दैन उसले हमेसा 12 महिना एउटा प्लेन पोखरामा झुन्डाएर राखेका हुन्छ 15 दिन फ्लाइट नभए पनि उसले प्लेन फर्काउँदैन उसले किन के नबुझेको छ भने त्यहाँ हिमाली जनताहरूलाई एउटा सुत्केरीको चाहिँ अपरेसन गर्नु पर्यो पोखरा ल्याउनुपर्छ भन्ने थाहा छ। त्यस कारण जसरी आङछिरिङ शेर्पालाई पैसा कमाउनतिर मात्रै लागेको भन्ने व्यवसाय भन्ने बुझ्यो भने त्यो गलत हुन्छ व्यवसायलाई फस्टाएर उनी सामाजिक सेवा र दुःखीहरूको जुन एउटा अभिभावक बन्ने प्रयास गर्नुहुन्थ्यो त्यो लाग्छ सबै युवाहरूले हामी सबैले मैले पनि उहाँबाट धेरै सिक्न सिकेँ होला सिक्नु छ जस्तो लाग्छ र युवा पिँढीले त्यो सिकिदियो भने र विशेष गरी उहाँको कम्युनिटी उहाँको फ्यामिलीमा जुन स्किल छ उहाँका यो यात्रा चाहिँ अल्पविराम हुँदैन यो यात्रा अनन्तकालले चल्ने गरी उहाँले सिस्टममा राखिसक्नु भएको छ। अब मानव सभ्यतामा हरेक मानिससँग नकारात्मक पाटो पनि हुन्छ सकारात्मक पाटो पनि हुन्छ नकारात्मक सिक्ने होइन हामीले सकारात्मकबाट चाहिँ प्रेरणा लिँदै आगामी यात्रालाई अझै सहज र सुन्दर बनाउने प्रयास गर्ने हो तिनको त्यो सकारात्मक पाटोबाट चाहिँ सिक्नु पनि पर्छ।
हामीले भन्ने नै बनायौँ। स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद। उहाँको विषयमा आफ्नो नजिकका संवादहरू पनि राखिदिनु भयो, फेरि पनि धन्यवाद। ल, यो अब टेलिभिजन कार्यक्रममा त हामी बारम्बार भेट नै भइरहेछ, तर विशेष गरी मेरा आत्मीय स्वर्गीय भाइ आङ छिरिङ, मेरो अत्यन्त मित्र रविन्द्र अधिकारीजीसँग त म मुस्ताङ जाने बेलामा पनि मेरो फोनमा कुरा भएको थियो। दुईवटा कुरा छ, एउटा कम्युनिस्ट आन्दोलनका योद्धा जो प्रजातान्त्रिक आन्दोलनका एउटा चाहिँ कहिले पनि नरोटकरी यात्रा, त्यसलाई पनि के अरे श्रद्धाञ्जली दिने मौका दिनुभयो। र आङ छिरिङ शेर्पाजीको विषयमा मैले जे जति जानेको थिएँ त्यो कुरो राख्ने जुन मौका दिनुभयो, योभन्दा श्रद्धा सुमन अर्पण गर्ने मौका मलाई अरू कुनै के हुनसक्छ, यसको लागि पनि एपी वान र तपाईँलाई विशेष धन्यवाद। हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं आङ छिरिङ शेर्पासँग निकै नजिकको सम्बन्ध राख्नुहुने मित्र अथवा दाईको रूपमा रहनुभएका रोमी गौचन, र उहाँसँग हामीले आज आङ छिरिङ शेर्पाको पर्यटन मार्फत उहाँले दिनुभएको भूमिका र उहाँको व्यक्तित्वको विषयमा कुराकानी गर्यौँ। एपी टक टाइम आजलाई सकियो, बिदा दिनुहोस्, नमस्ते। We'll be right back.